तपाईले हेर्नु भएको टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा साथीहरु नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा तपाईको मोबाइल चाहिँ दर्ता भएको छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने बारेमा बताउनेछु। अनि यदि दर्ता भएको छैन भने कसरी दर्ता गर्ने भन्ने बारेमा बताउनेछु साथीहरु। यो एनटीए मा तपाईको आईएमईआई दर्ता भएको छैन भने साथीहरु तपाईको मोबाइलमा नेटवर्क आउनको लागि अर्थात सिम तपाईले लगाए पनि तपाईको नेटवर्क आउँदैन। त्यसैले साथीहरु हामीले यो एनटीए मा तपाईको आईएमईआई दर्ता गर्नुपर्ने हाम्रो जरुरी छ। त्यसैले साथीहरु यो कसरी गर्ने दर्ता गर्ने भन्ने बारेमा सम्पूर्ण प्रोसेसहरु जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नै पर्ने हुन्छ। अनि यस्तै युजफुल भिडियोहरु पाउनको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नु होला। सुरु गरौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको क्रोम ब्राउजरमा जानु होला। त्यो भन्दा पहिले तपाईलाई के भन्न चाहन्छु भने साथीहरु मैले यो वेबसाइटको लिंक चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु साथीहरु। त्यो लिंकबाट जानु होला, एकदमै तपाईलाई सजिलो हुन्छ। त्यसैले त्यो लिंकमा क्लिक गर्ने बित्तिकै तपाईको मोबाइलमा यस्तो इन्टरफेस आउँछ। त्यसपछि साथीहरु नो योर डिभाइस भनेको छ साथीहरु स्क्रिनको सबैभन्दा लास्टमा, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिदिनु होला साथीहरु। यति गरिसकेपछि भनेको छ साथीहरु इन्टर आईएमईआई नम्बर भनेको छ साथीहरु। यो आईएमईआई नम्बर राख्नुपर्ने हुन्छ तपाईको मोबाइलको। त्यो चाहिँ कसरी आफ्नो मोबाइलको आईएमईआई नम्बर भन्ने बारेमा चाहिँ तपाईले तपाईको डायल प्याडमा जानु होला। तपाईको मोबाइलकोमा भएको डायल प्याडमा जानु होला। डायल प्याडमा गइसकेपछि साथीहरु टाइप गर्नु होला *#06# टाइप गर्नु होला साथीहरु। नोट गर्नु होला साथीहरु *#06# गरेर टाइप गर्नु होला। अनि स्क्रिनमा देखिरहनु भएको जस्तो तपाईको आईएमईआई नम्बर आउँछ साथीहरु। त्यो आईएमईआई नम्बरलाई चाहिँ नोट गरेर राख्नु होला। कुनै पनि कपीमा टाइप गर्नु होला अथवा तपाईको मोबाइलमै टाइप गरेर राख्नु होला साथीहरु। अनि त्यो आईएमईआई नम्बर चाहिँ त्यसमा लगेर राख्दिनु होला। आइको वेबसाइटमा जानु होला। यहाँले चाहिँ भनेको छ साथीहरु आईएमईआई इन्टर भनेको छ साथीहरु, यसमा राख्दिनु होला। त्यसपछि सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेसेज भन्ने अप्सनमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरु तपाईको डिभाइस चाहिँ रजिस्टर भएको छैन एनटीए मा भनेर तपाईले मेसेज देख्न सक्नुभयो। अब चाहिँ कसरी दर्ता गर्ने भन्ने बारेमा चाहिँ म देखाउन चाहन्छु साथीहरु। त्यसपछि यहाँ चाहिँ स्क्रिनको सबैभन्दा माथि यहाँ ट्रिपल लाइन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि ब्याकमा जानु होला। होममा गइसकेपछि हामी सबैभन्दा पहिले साथीहरु साइन इन गर्नुभन्दा पहिले हामीले साइन अप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ साइन अप भन्ने अप्सन देख्न सक्नुहुन्छ, साइन अपमा क्लिक गरिदिनु होला। साइन अपमा क्लिक गरिसकेपछि यहाँ चाहिँ रेड कलरको इन्डिभिजुअल एप्लिकेसन भनेको छ, यसमा क्लिक गरिदिनु होला। यहाँ चाहिँ फर्महरु सम्पूर्ण फर्महरु चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एप्लिकेन्ट टाइपमा क्लिक गर्नु होला। त्यसपछि नेपाली नै राख्दिनु होला साथीहरु। अनि टाइप भनेको छ टाइपमा क्लिक गरिदिनु होला। यहाँ हेरोमा देख्न सक्नुहुन्छ। त्यसपछि आईएमईआई भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि ब्रान्ड नेम भनेको छ साथीहरु। ब्रान्ड चाहिँ तपाईको मोबाइलको ब्रान्ड चाहिँ के हो त्यो राख्नुपर्ने हुन्छ। यसरी ब्रान्ड नेम राखिसकेपछि मोडल नम्बर भनेको छ साथीहरु तपाईको मोबाइलको मोडल नम्बर कति हो त्यो राख्नुपर्ने हुन्छ। त्यो आफ्नो मोबाइलमा भएको मोडल नम्बर थाहा पाउनको लागि चाहिँ तपाईको मोबाइलमा भएको सेटिङमा जानु होला साथीहरु। सेटिङमा जानु होला। त्यसपछि स्क्रल डाउन गर्नु होला सबैभन्दा लास्टमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अबाउट फोन भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मोडल नम्बर। यस्तो तरिकाबाट तपाईले आफ्नो मोडल नम्बर पनि थाहा पाउन सक्नुहुन्छ। त्यो मोडल नम्बरलाई आइको वेबसाइटमा राख्दिनु होला, फर्ममा फिलअप गरिदिनु होला। यसरी मोडल नम्बर राखिसकेपछि साथीहरु अलिकति स्क्रल डाउन गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आईएमईआई नम्बर। यो तपाईले तपाईको मोबाइलको आईएमईआई कसरी चेक गर्ने भन्ने बारेमा बताइसकेको छु साथीहरु। त्यो त्यसै तरिकाबाट चेक गरेर यहाँ चाहिँ राख्नु होला अथवा अघि कपी गर्नु भएको छ भने यसमा पेस्ट गरिदिनु होला। त्यसपछि यहाँ भनेको छ साथीहरु एप्लिकेन्ट नेम भनेको छ साथीहरु तपाईको रियल लिगल नेम राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईको लिगल नेम राख्दिनु होला। यति गरिसकेपछि यहाँ एप्लिकेन्ट एड्रेस भनेको छ साथीहरु तपाईको एड्रेस पनि राख्दिनु होला। त्यसपछि साथीहरु यहाँ देख्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर भनेको छ, तपाईको कन्ट्याक्ट नम्बर राख्नुपर्ने हुन्छ। यहाँ तपाईको मोबाइल नम्बर राख्दिनु होला। यसरी राखिसकेपछि यहाँ साथीहरु देख्न सक्नुहुन्छ स्क्रिनको अलिकति साइडमा देख्न सक्नुहुन्छ आईडी नम्बर भनेको छ साथीहरु तपाईको सिटिजनशिप अथवा केबाट भर्दै हुनुहुन्छ त्यो चाहिँ यहाँ राख्नुपर्ने हुन्छ साथीहरु। म सिटिजनशिपबाट भर्दैछु, त्यसैले आईडी नम्बर देख्न सक्नुहुन्छ। तपाईको मोबाइल स्क्रिनमा देख्न रहनु भएको जस्तो तपाईको पनि सिटिजनशिप अथवा पासपोर्टको के छ त्यो आईडी राख्नुपर्ने हुन्छ। पासपोर्ट नम्बर अथवा सिटिजनशिपको नम्बर राख्नुपर्ने हुन्छ, त्यो राख्दिनु होला।
यस्तो तरिकाबाट राखिसकेपछि साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर इनपुट फाइल नेम भनेको छ साथीहरु यहाँनिर चाहिँ तपाईले केबाट फर्म फिलअप गर्दै हुन्छ त्यो राख्नुपर्ने हुन्छ मैले सिटिजनशिपबाट भर्दै छु त्यसले सिटिजनशिप लेख्दै छु साथीहरु सिटिजनशिप राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीले यहाँनिर चाहिँ फर्म आफ्नो जुन भरेको छ त्यो चाहिँ फोटो खिचेर हामीले यहाँनिर चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यसको लागि चुज फाइल भनेको छ यसमा क्लिक गरिदिनु होला क्लिक गरिसकेपछि यहाँनिर चाहिँ राख्दिनु होला साथीहरु तपाईको सिटिजनशिपको फोटो यसरी साथीहरु तपाईको सम्पूर्ण फर्म चाहिँ फिलअप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ साथीहरु त्यो सबमिट भन्ने अप्सनमा क्लिक गरिदिनु होला सबमिटमा क्लिक गरिसकेपछि साथीहरु यहाँनिर भनेको छ साथीहरु यस्तो इन्टरफेस आउँछ योर एप्लिकेसन हैज बीन सेन्ट टु अथोराइज्ड डिपार्टमेन्ट भनेको छ साथीहरु तपाईको एनटीए डिपार्टमेन्टमा जान्छ अनि तपाईले सही तरिकाले फर्म फिलअप गर्नु भएको छ भने तपाईको रजिस्टर हुन्छ साथीहरु रजिस्टर भएको छ कि छैन भनेर कसरी चेक गर्ने भन्ने बारेमा मैले पहिला सबैभन्दा पहिला नै कसरी गर्ने भन्ने बारेमा पहिला नै बताइसकेको छु साथीहरु तपाईले त्यो तरिकाबाट तपाईको आफ्नो मोबाइल रजिस्टर भएको छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ साथीहरु आजको भिडियो यति नै भिडियो कस्तो लाग्यो कमेन्टमा अवश्य लेखिदिनु होला साथीहरु भिडियो मन परेमा लाइक पनि गरिदिनु होला अनि यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भने साथीहरु यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।